बोला मैंने तुम स्टार्ट करना है ना, तेरे बोला मैं ईपीएफ पार्ट शुरू करूँ। ईपीएफ मतलब एंटीरियर लोब पोस्टीरियर लोब है ना, पोस्टीरियर लोब यानी फ्लोकुलर नोड भन्नु। अब हेर्दै नहेन भने फ्लोकुलर नोड भनेको त खासै अब तलतिर हुन्छ, मतलबै नगरे नै हुन्छ होला। त्यही पनि अब यसलाई चाहिँ के हुन्छ, पोस्टेरियर फिसरले, पोस्टेरियर ल्याटरल फिसरले गरेको हुन्छ नि। अब एन्टेरियर र पोस्टेरियर लोब यो जित्छ नि, एन्ड सरी एन्टेरियर यो पोस्टेरियर लोब जित्छ नि, त्यसलाई चाहिँ के हुन्छ प्राइमरी फिसर, किनभने मेन फिसर हो नि त, त्यसले चाहिँ के हुन्छ एन्टेरियर पोस्टेरियर लोब। अब फ्लोकुलर नोड त बालैदिए पनि हुन्छ। त्यसपछि आयो तिम्रो सुपेरियर र इन्फेरियर होइन, अगाडिपट्टि र पछाडिपट्टि। सुपेरियर इन्फेरियरलाई चाहिँ के हुन्छ होराइजन्टल फिसरले गर्दा हुन्छ त। सो दिस इज अबाउट दि सेरेबेलम है त। अब सेरेबेलमको यो सजाइटल सेक्सन हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि, तिम्रो यहाँदेखि यस्तो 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 गर्दै आएर हुन्छ, द्याट इज लिङ्गुला, सेन्ट्रल लोबिल, कोल्मेन, डिक्लाई, फोलियम, अनि यो तल आएपछि ट्युबर, पिरामिड, युबुला र नोडुलर हुन्छ है त। अनि यो सेन्ट्रल लोबिल चाहिँ जुन छ त्यो चाहिँ एलाय अफ द सेन्ट्रल लोबिलसँग कन्डम हुन्छ। अनि पाँचवटा सेरेबेलर हेमिस्फियर हुन्छ, त्यो चाहिँ के हुन्छ क्वाड्रेङ्गुलर लोब, जसको चाहिँ एन्टेरियर पोस्टेरियर हुन्छ। त्यसपछि सेमिलुनर बल्ब, जसको चाहिँ सुपेरियर इन्फेरियर हुन्छ, त्यसपछि बायोभेन्ट्रल लोब हुन्छ। अनि कनेक्सन थाहा हुनु पऱ्यो, कनेक्सन विल बी सुपेरियर इन्फेरियर एन्ड मिडल सेरेब्रल पेरिफेरल। अब यो चाहिँ तिम्रो पिक्चर्समा हेर्नु भने सो ल यस्तो हुन्छ मेन भनेको चाहिँ त। यहाँ पिक्चर याद गर्दा चाहिँ ठ्याक्कै यस्तो हुन्छ, यो सुपेरियर भयो होइन, यो इन्फेरियर हुन्छ, यो पछाडि चाहिँ के हुन्छ पछाडि फ्लोकुलर नोड अझै यो ढल्किन्छ। जस्तै अब सुपेरियर लोब यो भयो होइन, सुपेरियर लोब त भयो, अब प्राइमरी फिसर भनेको त के हुन्छ एन्टेरियर लोब र पोस्टेरियर लोब छुट्याउने हो नि त होइन, त्यही भएर यो प्राइमरी फिसर भयो त। त्यसपछि अब आयो तिम्रो अब होराइजन्टल फिसर, यहाँनिर हुन्छ, किनभने यो चाहिँ यो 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 पार्ट भयो नि, यतातिर यस्तो घुमाएर पर्काउँदाखेरि चाहिँ के हुन्छ यो होराइजन्टल फिसर हुन्छ कि, अनि यो भयो यो भयो होइन। त्यसपछि अनि ठ्याक्कै अझै पल्टाएर हेर्नु भने पोस्टेरियर ल्याटरल फिसर हुन्छ, जहाँ सानो फ्लोकुलर नोडुल र के हुन्छ तिम्रो पोस्टेरियर लोब हुन्छ त। सो दिस इज द थिङ द्याट सुड बी नोन होइन। अब यस्तो हुन्छ भनेर सम्झियो होइन, मेन भनेको चाहिँ यो स्ट्रक्चर हो। अनि यो स्ट्रक्चरमा चाहिँ तिम्रो पछाडि गएपछि चाहिँ यो यो चाहिँ तिम्रो इन्फेरियरली जाँदाखेरि चाहिँ यहाँनिर जान्छ होइन, अनि यो चाहिँ दिस इज द नोडुल, दिस इज द पोस्टेरियर लोब है त। सो यहाँनिर एउटा के हुन्छ टन्सिल्स हुन्छ है। र नाउ यो टन्सिल्स भयो, यो चाहिँ तिम्रो फोलोकुलस भयो है त। यो चाहिँ दुइटामा टन्सिल्स अलिक मेडियली हुन्छ, यो इन्फेरियर लोब भएर कस्तो खालको देखेको मात्रै हो है। सो नाउ तिनवटा कनेक्सन हुन्छ विथ द ब्रेन इज, यो मिडल सेरेब्रल पेडेन्कल, इन्फेरियर सेरेब्रल पेडेन्कल र सुपेरियर सेरेब्रल पेडेन्कल है त। सो अघि नै मैले भन्ने कुरा चाहिँ यो हामीलाई जुन जति पनि पिक्चर्सहरू दिन्छ नि यो हो क्या। यहाँदेखि के हुन्छ लिङ्गुला हुन्छ, त्यसपछि सेन्ट्रल लोबिल हुन्छ होइन, त्यसपछि कल्मेन, यो तिनवटा चाहिँ तिम्रो यो फिसरभन्दा माथि हुन्छ। त्यसपछि डिक्लाइन हुन्छ, फोलियम हुन्छ, त्यसपछि तलको होइन तलदेखि स्टार्ट हुन्छ ट्युबर, पिरामिड, युबुला है त। अनि यो त नोडुल्स भयो, युबुला हुन्छ, त्यही युबुला पार्ट भनेको चाहिँ हामीले युबुला अफ द, अनि जुन यो यो छ नि यसलाई चाहिँ के हुन्छ सुपेरियर मेडुलर भेलम भन्छ। के रहेछ सुपेरियर मेडुलर भनेर सधैँ कन्फ्युजन हुन्छ डिसिज। यो भनेको चाहिँ के हो तिम्रो भर्मिस हो, यो त डिप एट द मिड सजाइटल जस्तो हो नि त, त्यही भएर यो देखिरहेको छ के हुन्छ भर्मिस हो है त। सो यही नै हो सुपेरियर मेडुलर भेलम है त। सो दिस इज अल द्याट यु सुड नो होइन, अलिअलि यताउता भयो होला होइन, तर अब यसलाई अलिकति मिलाउने हो भने चाहिँ अब भर्मिसको पार्टहरू त्यसरी माथिदेखि तलसम्म जान्छ भनेर सम्झिनको लागि चाहिँ अब यही पार्टमा भन्नुपर्ने हुन्छ। यही पार्टमा सबसे माथितिर यो माथिको पार्ट देखेर नि त, त्यही भएर यहाँ लिङ्गुला हुन्छ, त्यसपछि लिङ्गुलाभन्दा माथि तलतिर हुन्छ तिम्रो जति पनि अघि नै भनेको स्ट्रक्चरहरू छ नि, लिङ्गुला होइन, त्यसपछि सेन्ट्रल लोब्युल्स होइन, सेन्ट्रल लोब्युल्स पछि तिम्रो कल्मेन, डिक्लाइ, पोलियम, अनि तल आएपछि अब यहाँनिर तल यो यो ग्यापमा यो भित्रपट्टि छिर्छ नि त, त्यसपछि तिम्रो फोलियम हुन्छ, त्यसपछि ट्युबर, युबुला, पिरामिड, अनि लास्टको यो चाहिँ के हुन्छ युबुला हुन्छ है त। यो चाहिँ नोडुल्स भइहाल्यो होइन, यसरी भित्रभित्र छिर्दै आउँछ है त्यसो हुनुभयो। अनि हो यहीसँग करेस्पोन्ड गर्ने यो स्ट्रक्चर हुन्छ, यो स्ट्रक्चरलाई चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ एला अफ सेन्ट्रल लोबिल जान्छ, अनि यो चाहिँ क्वाड्रेङ्गुलर लोब भयो, क्वाड्रेङ्गुलर सुपेरियर र इन्फेरियर भयो होइन। त्यसपछि त्यहाँनिर हुन्छ सेमिलुनर लोबिल हुन्छ, इन सुपेरियर इन्फेरियर सेमिलुनर, अनि त्योभन्दा मुनिपट्टि यो चाहिँ के हुन्छ बाइभेन्ट्रल लोबिल हुन्छ है त। सो दिस इज अल अबाउट दिस, थ्याङ्क यू सो मच।